अफगान ग्रुप 81 पनि नेपालमा अफगानिस्तानका मान्छेहरू थिए युएनएचसीआरमा तिनीहरूले सर्टिफिकेट लिएर $400 महिनाको खान्थे अहिले रोहिङ्गाले खाइरहेका छ अहिले यहाँको कालीहरूले खाइरहेका छन् त्यो नेपाल सरकारमा रजिस्टर छैन नेपाल सरकार चुप लगाएर बस्छ मैले चाहिँ समाधान ल्याएर त्यो कसरी मेरो देशमा तैँले गर्न पाउँछ हामीले दिएको भने भुटानी शरणार्थीले मात्र हो अनि त्यसपछि अहिले तपाईँको टिबेटियनलाई पहिला दिए हो होइन त्यो दुईवटा भए हाम्रोमा अरू शरणार्थी राख्ने थिएन अफगानहरू बसेपछि एउटा नूर भन्ने अफगान यति पावरफुल रहेछ त्यो हल्यान्डमा 6 मान्छे मारेर यहाँ नेपालमा बसेर यहाँ चाहिँ ऊ गरेको मान्छे कसरी चिन्दैन त्यो बेला तपाईँको रसिया थियो अफगानिस्तानबाट ड्रग्स यहाँ ल्याउने यहाँबाट जर्मन लाने त्यो बेला जर्मन नजा तपाईँको नेपालीलाई फ्री भिसामै अराइभलमा पाउँथ्यो अथवा भेरी रिल्याक्स भिसा थियो नेपालीले भिसा लिने अनि एयरपोर्ट जाने अफगानीलाई त्यो भिसा पासपोर्ट साट्ने त्यो उहाँ जाने त्यहाँ गएपछि असाइलम भनेपछि पोलिटिकल असाइलम लिएर त्यहीँ बस्ने त्यसो भएपछि त्यो ग्रुप चाहिँ यसले चलाउँथ्यो त्यसलाई मैले समातेँ नुर भन्नेलाई तपाईँको यहाँ काठमाडौँमा चाहिँ सबैले ठमेलभरि चिन्ने तर कसैले नदेखेँ अनि अमेरिकनले त्यो भएको हुनाले मलाई खबर गरेपछि मैले समातेपछि त्यसले मलाई ल रवि विश्व थापा मलाई चाहिँ इन्डिया पठाइदियो भनेर कति पैसा लाग्छ त्यसको होल इभिडेन्सको ब्रिफकेस मैले फेला पारेँ क्या त्यो मैले अमेरिकन एम्बेसीले देखेँ त्यसले सबै फोटो खिचेर सबै इभिडेन्स लिएर गयो उता डिएले लग्यो डिएको अफिसर आयो यहाँ त्यसपछि उसले चाहिँ मलाई के बार्गेन गर्यो भने मलाई चाहिँ इन्डिया पठाइदियो भने इन्डियाबाट फेरि आउनु पाउँछ अनि अमेरिकनले के भन्यो वी वान्ट हिम टु एक्स्ट्रा राइट टु अमेरिका भन्यो त्यसको चाहिँ खान्तले खान्ता एउटा पिस्टोल र 6 राउन्ड गोली भेट्यो ब्यारेटा पिस्टोल भयो काटेको त्यो पिस्टोल भेटेर मैले त्यसलाई अनिखेरि त्यो हात हतियारमा लगाएँ ड्रग्समा त लाग्दैन ड्रग्समा देयर इज नो वे अनि यो त रेफ्युजी भयो फेरि अनि 12,000 रुपियाँ त्यसले तिरेपछि त्यो दुईवटा अमेरिकन अफिसर आएर अनि मैले एयरपोर्टमा थाई इन्टरनेसनलमा 3 सिटमा त्यसलाई बिचमा यता र यता अमेरिकनलाई सिट मिलाएँ अनिखेरि त्यसलाई ठ्याक्कै त्यो 12,000 तिरेपछि सरकारले उसले तिर खैरेले तिरेर त्यहाँबाट एयरपोर्ट गएर त्यसलाई पठाएपछि त्यस स्वाहिनीले फोन गरेँ मिस्टर थापा वेयर इज माई हस्बेन्ड भने आई डोन्ट नो नो ओन्ली यु नो वेयर इज माई हस्बेन्ड भने त्यसले मैले पहिला तर्साएको थिएँ हाम्रो अफगानिस्तानमा बाजेलाई मार्छ त्यसको अनि छोराले यसको छोरालाई मार्छ यसले मार्छ भन्थे मलाई चाहिँ तँलाई सुई गर्छु भनेर त्यति पनि कुरा भयो हो कि त्यो भएपछि अमेरिकामा गएपछि मलाई रत्न शमशेरको पालामा विटनेसलाई बोलायो उसले के भन्यो भने मलाई नेपालको रविराज थापा भन्नेले किडन्याप गरेर पठायो भनेर मेरो चाहिँ त्यो कोर्टले कोलोराडो कोर्टले मेरो लागि विटनेसलाई टड ग्रिन टी भने सेकेन्ड मान्थ्यो मेरो टिकट र पासपोर्ट सबै लिएर 4-5 आइजीलाई फेर्यो आइजीलाई कहाँबाट त्यो मेरो हिसाबमा अम्बर रेस्ट भन्ने थियो सर भपनानी र रत्न साहुको एकदम राम्रो थियो त्यसले लगाएर मलाई जान दिएन यहाँबाट जान नदिएपछि म मेरो त्यो सिद्धिएपछि म त्यहाँ भएको भए त्यो त्यहाँ अमेरिकामा केस सिस्टम छ काउन्ट भन्छ एउटा केसको एउटा काउन्ट 5 काउन्ट भन्दा 50 वर्ष जेल जान्छ त्यसले 5 ड्रग केस रहेछ त्यसकोमा 5 काउन्टको 50 वर्ष जानु पऱ्यो त्यो 15 वर्ष मात्रै परेछ किनभने विटनेस नआएको हुनाले तर त्यो इन्भेस्टिगेसन गर्दा अमेरिकाबाट होल टिम आएर यहाँखेरि त्यहाँ बसेर सबै इन्भेस्टिगेसन सोध्ने पुछ पनि गऱ्यो त्यो गरेपछि ड्रग इन्फोर्समेन्ट एजेन्सीको त्यो चिफले मलाई चाहिँ त्यो गएर जुलिया साङ ब्लकले बोलाएर देवबाजी चाहिँ गृहमन्त्री थिए उनको उसमा चाहिँ मलाई अभिनन्दन गराएको थियो त्यो चाहिँ त्यस्तो त्यस्तो पनि भएको हो फर्स्ट इराक वारमा 4 टेरोरिस्ट यहाँ आएको थिए हामीले सार ब्याङ्कक पठाइदिउँ त्यो कुरा के छ भने ब्याङ्कक र अमेरिकाको एक्सट्राडिसन ट्रिटी छ कुनै पनि अमेरिकामा वान्टेडलाई ब्याङ्ककमा लग्यो भने ब्याङ्कक उसले लान पाउँछ अनि उसले चाहिँ इन्डिया जान खोजेको के भने त्यहाँ एक्सट्राडिसन छैन यस्तो कुराहरू त अब अनुभव धेरै गरियो